नमस्कार भाइ बहिनीहरू, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। तपाईहरुले हाम्रो युट्युब च्यानलमा कक्षा नर्सरीदेखि मास्टरसम्मका सबै विषयका सबै भिडियोहरू हेर्न सक्नुहुनेछ। त्यसको लागि तपाईहरुले फेसबुकमा गएर अथवा युट्युबमा गएर नेपाल अनलाइन स्कुल भनेर सर्च गर्नुहोला र हाम्रो भिडियोलाई लाइक, सब्स्क्राइब र शेयर गरेर नेपाल अनलाइन स्कुलको सहयोगी हात बनिदिनुहोला भनेर म विनम्र अनुरोध गर्दछु। सधैँ चाहिँ म खेमराज ढकाल हजुरहरूको अगाडि उपस्थित भइसकेको छु र आज म तपाईहरुलाई कक्षा 8 को नेपाली विषयको यो सी प्रश्रम भन्ने जुन कविता छ यो कविता वाचन गर्न गइरहेको छु, पढाउन गइरहेको छु र यस कवितामा रहेका जुन अभ्यासहरू छन्, शब्द भण्डारको अभ्यास, उच्चारण र हिज्जेको अभ्यास, बोधहरू, अभिव्यक्तिहरू हामी सबै गर्ने नै छौं। यो कविताको शीर्षक छ सी प्रश्रम, हैन। यस कविताका कवि हुनुहुन्छ क्षेत्रप्रताप अधिकारी। उहाँको जन्म चाहिँ विक्रम सम्वत 1979 चैत्रमा भएको थियो भने उहाँको मृत्यु चाहिँ 2070 साल चैत्रमा भएको थियो। र क्षेत्रप्रताप अधिकारीले चाहिँ नेपाली साहित्यको क्षेत्रमा यो लाली गुराँस, रहर लागेर, नफुलेका फुलहरू जस्ता कविताहरूको रचना गर्नुभएको छ। त्यस्तै गाउँबेसीका गीतहरूको पनि रचना गर्नुभएको छ। एकदम प्रकृतिलाई मन पराउने, आफ्नो देशलाई, आफ्नो राष्ट्रलाई मन पराउने चाहिँ क्षेत्रप्रताप अधिकारी एकदमै प्रकृति प्रेमी र राष्ट्र प्रेमी कवि हुन् र उहाँलाई चाहिँ जुन गाउँ समाजप्रतिको एकदमै आकर्षणले तानेको छ। गाउँ समाजमा चाहिँ त्यहाँ भएका बेसीहरूमा राम्रा राम्रा सुन्दर फाँटहरूमा चाहिँ क्षेत्रप्रताप अधिकारी हराउने गर्दछन्। त यो कविता सी प्रश्रम चाहिँ हाम्रो कवि क्षेत्रप्रताप अधिकारीले हामीले जहिले पनि मेहनत गर्नुपर्छ, परिश्रम गर्नुपर्छ, आफूले स्किल बढाउनुपर्छ, सिप बढाउनुपर्छ भन्ने विषयमा यहाँ भन्नुभएको छ। त हेरौँ यो कविता सी प्रश्रम। अब यहाँ हेर्नुहोस्, यो जुन कविता छ यो कविता चाहिँ सबाई छन्दमा छ है। सबाई छन्दमा हामी के गर्छौं भन्दाखेरि हेर्नुहोस्, जम्मा हाम्रो 14वटा अक्षर हुन्छ यो कवितामा, यो छन्दमा। त 4वटा अक्षर, त्यसपछि अर्को 4वटा अक्षर, त्यसपछि फेरि अर्को 4वटा अक्षर। यो 4-4वटा अक्षरमा हामीले के गर्नुपर्छ त अलिकति छोटो विश्राम लिनुपर्ने हुन्छ, ग्याप लिनुपर्ने हुन्छ। कुरा बुझ्नुभयो? यो 4वटा अक्षर है त। ल अब यो सुरु गरौँ है त कविता वाचन। म सँगसँगै तपाईहरु पनि सुरु गर्नु होला, पढ्नु होला, वाचन गर्नु होला है त। पारी जादा मनवारी देउरालीमा राख, पाखुरामा पहराको बल बोकी राख। मर्स्याङदीको पहरामा कुलो खोप्नु पर्छ, टारीभरि बारीभरि सिप रोप्नु पर्छ। हिजो तिमीले भने जस्तै आज लाग्यो घाम, किरणहरू बटुलेर टिको लाइदेऊ आमा। यस्तो आशिक देउ बरु छिटो मरि गएस, तर माथि हिमालमा चुली थप्ने भएस। पाखाभरि लालुपाते आँखाभरि छाया, नभेटिने रूप तर नमेटिने माया। माटासित यस्तो माया लाउँ एक पाली, मुटुभित्र बगाइराख मेची महाकाली। सपनामा सगरमाथा अँगालेर सुत, सिर्जनाका गीतहरू सङ्गालेर उठ। सारङ्गीका स्वरहरू सङ्गीत फेर्ने गर, आफू हेर्ने आँखाहरू देश हेर्ने गर भनेर यो कविता चाहिँ सी प्रश्रम भन्ने कविता अन्त्य भएको छ। अब यस कविताका मार्फतबाट चाहिँ कवि क्षेत्रप्रताप अधिकारीले के भन्न खोज्नु भएको छ त भन्ने विषयमा हामी एकछिन छलफल गरौँ है त। यस कवितामा चाहिँ कविले राष्ट्र प्रेमको भाव जगाउन खोज्नु भएको छ हरेक नेपालीहरूमा। हरेक नेपालीहरूले आफ्नो कडा मेहनत परिश्रमले आफ्नो देश बनाउनु पर्छ भन्ने सन्देश हामीलाई यस कविताबाट चाहिँ कवि क्षेत्रप्रताप अधिकारीले दिनु भएको छ। नेपाल देशका जनताहरूलाई, नेपालीहरूलाई चाहिँ नयाँ नयाँ सिप सिकाउनु पर्छ र आफ्नो देशको मुहार चाहिँ फेर्नु पर्छ भन्ने कुराको अभिव्यक्ति अत्यन्त मार्मिक
ढङ्गबाट यस कवितामा क्षेत्रप्रताप अधिकारीले चाहिँ प्रस्तुत गर्नुभएको छ। आफ्ना एकदम मिठो स्वरहरू, कर्णप्रिय स्वरहरू, सङ्गीतहरूलाई चाहिँ यो परम्परित मागी खाने ढाँचाबाट चाहिँ रूपान्तरण गरेर राष्ट्र निर्माणको मूलधारसँग चाहिँ जोड्नुपर्छ भन्ने सन्देश पनि हामीलाई यस कविता मार्फत कविले दिनुभएको छ। त्यस्तै गरिकन आफ्नो निजी स्वार्थलाई त्यागेर मै खाऊँ, मै लाऊँ, सुखशैला मोजमै गरौँ, मै बाँचु, मै नाचु, मरुन् सब दुर्बलहरू, होइन, मेरै मात्रै उद्धार होस्, मेरै मात्रै राम्रो होस्, चाहिँ यो यस्तो स्वार्थी भावनालाई त्यागेर चाहिँ छोडेर आफ्नो जुन राष्ट्रिय स्वार्थ छ अथवा राष्ट्रपति गर्नुपर्ने जुन कर्तव्य छ, देशको कल्याणका लागि गर्नुपर्ने जुन काम छ हो त्यस्तो काम हामीले गर्नुपर्छ। हामीले श्रम गर्नुपर्छ, मेहनत गर्नुपर्छ, आफूमा सिपको विकास गर्नुपर्छ, अरू देशहरूमा भर पर्नु हुँदैन। हामीले नै हाम्रो देश राम्रो बनाउने हो। अहिलेको अवस्थामा चाहिँ विभिन्न मानिसहरूले चाहिँ हाम्रो देश बिगारिसकेका छन्। उनीहरू कुलतमा फसेको छन्, नराम्रो काम गर्छन्, घुस खाने काम गर्छन्, आफ्नो देशको विरुद्धमा नीतिहरू लिएर आउँछन्। त यस्ता चाहिँ कुसङ्गतमा लागेका मानिसहरूलाई हामीले पछार्नुपर्छ र आफ्नो देश हामीले आफै बनाउनुपर्छ। हामीले आफ्नो जुन विचार छ, आफ्नो हेराइ छ, आफ्नो चाहिँ मान्यताहरू छ, त्यसलाई परिवर्तन गरेर आफ्नो देशको विकासमा सेवा पुर्याउने काम गर्नुपर्छ। श्रम र सिपको चाहिँ सम्मान गराउने जस्तो कामहरू हामीले गर्नुपर्दछ भन्ने सन्देश यस कविताबाट हामीले क्षेत्रप्रताप अधिकारीबाट पाउन सक्छौँ। त अब यस कविताको चाहिँ शब्द अर्थमा हामी ध्यान दिउँ, हेरौँ। देउराली भन्ने शब्द छ। देउराली भनेको चाहिँ के भन्दाखेरि जुन तपाईँहरू पहाड चढ्नुहुन्छ, पहाडमा त उकालो हुन्छ नि, त जुन पहाडमा उकालो चढिसकेपछि त्यो उकालो त एक ठाउँमा सिद्धिन्छ, होइन, त्यहाँबाट ओह्रालो सुरु हुन्छ। त यो उकालो सिद्धिने ठाउँलाई हामी के भन्छौँ? देउराली भनेर भन्छौँ। अथवा यसलाई डाँडो पनि भनिन्छ, अथवा थुम्की पनि भनिन्छ, अथवा भन्ज्याङ पनि भनिन्छ, है, देउराली भनेको। त्यस्तै अर्को छ पहरा। पहरा भनेको चाहिँ के भन्दाखेरि पाखो, होइन, अथवा एकदमै कडा चट्टानले बनेको जुन भिर छ त्यसलाई हामी भन्छौँ पहरा। अर्को छ मर्स्याङ्दी। मर्स्याङ्दी भनेको चाहिँ एउटा नदीको नाम हो, होइन। अब यो नदी कहाँ छ भन्दाखेरि यो मुक्तिनाथ डाँडाको पूर्वी भागबाट पैदा भएर मुगलिन त्रिशुली नदीसँग मिसिने सप्तगण्डकी मध्येको एक प्रसिद्ध नदी हो यो मर्स्याङ्दी। जुन सप्तगण्डकीमा 7वटा नदीहरू छन् त्यसमा यो एउटा नदी पर्छ मर्स्याङ्दी, जुन चाहिँ मुक्तिनाथ डाँडाको पूर्वी भागबाट सुरु हुन्छ र मुगलिनको त्रिशुली नदीसँग मिसिन्छ, है। एउटा प्रसिद्ध नदी हो मर्स्याङ्दी। अर्कोमा जाउँ। ठारीभरि भनेर भनेको छ, है। ठारी भनेको चाहिँ के भन्दाखेरि जुन अग्लो ठाउँ छ त्यसलाई हामी ठारी भनेर भन्छौँ, होइन, उच्च भूभाग। त ठारीभरि भनेको के हो त? उच्च भूभागभरि, अग्लो ठाउँभरि भनेर हामीले यसको अर्थ लेख्न सक्छौँ। अर्को शब्दमा जाउँ। बारी भनेको छ। बारी भनेको चाहिँ के भन्दाखेरि जुन अन्नपातहरू उब्जाउने एउटा जग्गा छ त्यसलाई हामी भन्छौँ बारी, होइन। तपाईँको घरमा पनि बारीहरू होला। मकै, बटमास, कोदो, चाहिँ यो धानहरू उब्जाउने, तरकारीहरू उब्जाउने जुन पाको जग्गा छ त्यसलाई हामी भन्छौँ बारी। अर्को छ आशिक। आशिक भनेको चाहिँ आशीर्वाद, होइन। हामी ठुलाबडाबाट आशीर्वाद पाउँछौँ नि हो, त्यसलाई नै हामी भन्छौँ आशिक। त्यस्तै अर्को छ चुली। चुली भनेको चाहिँ एकदम चुच्चो भएको अग्लो शिखर, है, चुच्चो परेको शिखर अथवा पहाडको टुप्पो, टाकुरो भनेर भन्छौँ हामी चुली भनेको, है। अर्कोमा जाउँ। सिर्जना भनेको छ। सिर्जना भनेको चाहिँ कुनै नयाँ कुराको निर्माण गर्नुलाई सिर्जना भनिन्छ, अथवा सृष्टि, रचना, उत्पत्ति भनेकै के हो त? सिर्जना हो। अर्को छ सारङ्गी। सारङ्गी भनेको चाहिँ एक प्रकारको नेपाली बाजा हो जसमा के हुन्छ भन्दाखेरि एउटा तार हुन्छ र अर्को एउटा गिटार जस्तो हुन्छ। त्यो
तारले त्यो गिटारको तारमा चाहिँ रेटेर बजाइने एउटा बाजा हो, नेपाली बाजा हो सारङ्गी। र सङ्गीत भनेको छ, सङ्गीत भनेको चाहिँ एकदम विशेष प्रकारको लय अथवा ताल वाद्यवादनका साथ गाइने एउटा गीत हो होइन। विभिन्न प्रकारका बाजा गाजा सहित, वाद्यवादनका सहित, तालको सहित, लयको सहित चाहिँ सुरको सहित गाइने गीतलाई हामी भन्छौँ सङ्गीत। ठिक छ ल। अब यस पाठको हामी अभ्यासतिर अघि बढौँ हेरौँ भाइ बहिनीहरू। त एक नम्बरको अभ्यास के छ भन्दा पाठमा दिएको कविता लय हालेर पढ भनेको छ। जुन यो सवाई छन्दमा यो कविता रचिएको छ त्यही छन्द अनुसार हामीले यो कविता वाचन गर्नुपर्ने हुन्छ। 4 अक्षरमा चाहिँ विश्राम लिएर हामीले यो कविता पढ्नुपर्ने हुन्छ, जुन मैले अघि वाचन गरेर हजुरहरूलाई सुनाइसकेको छु। तपाईँहरूले पनि यसरी नै वाचन गरेर आफ्नो शिक्षकलाई सुनाउनु होला, आफ्नो आमा बुवालाई सुनाउनु होला। अब अर्को अभ्यासमा जाउँ। उत्तर भन भन्ने अभ्यास छ। हेर्नुहोस्, यहाँ हामीलाई प्रश्नहरू सोधिएको छ 9 नम्बरसम्म। यी प्रश्नहरूको हामीले उत्तर लेख्नुपर्ने छ। ठिक छ ल, हेरौँ। अब म यी सबै प्रश्नहरूको चाहिँ उत्तर भन्छु, तपाईँले चाहिँ ध्यान दिएर सुन्नु होला, भिडियोलाई अगाडि गर्नु होला र यो उत्तर लेख्नु होला है। अब पहिलो प्रश्न छ सिप कहाँ रोप्नुपर्छ भनेर भनेको छ। त सिप कहाँ रोप्नुपर्छ तपाईँले चाहिँ उयसमा कवितामा पढ्नुभएको छ टारीभरि बारीभरि सिप रोप्नुपर्छ भनेर भनेको छ। त सिप कहाँ रोप्नुपर्छ भन्दा टारी र बारीभरि सिप रोप्नुपर्छ भनेर हामीले यसको उत्तर लेख्न सक्छौँ है। अर्कोमा जाउँ। मेची महाकाली कहाँ बगाइराख्नुपर्छ भनेर भनेको छ। त मेची र महाकाली हामीले आफ्नो मुटुभित्र बगाइराख्नुपर्छ, यसरी लेख्न सक्छौँ है। अर्कोमा जाउँ। सपनामा के अँगालेर सुत्नुपर्छ भनेर हामीलाई सोधेको छ। त सपनामा अग्लो चुचुरो सगरमाथा अँगालेर सुत्नुपर्छ भनेर हामीले यसको उत्तर लेख्न सक्छौँ है। ल, अर्को प्रश्नमा जाउँ। के सङ्गालेर उठ्नुपर्छ भनेर भनेको छ। त के सङ्गालेर उठ्नुपर्छ? सिर्जनाका गीतहरू सङ्गालेर उठ्नुपर्छ भन्ने हामीले यसको उत्तर लेख्न सक्छौँ है। अर्कोमा जाउँ। आफू हेर्ने आँखाहरूले अब के गर्नुपर्छ भनेर भनेको छ। आफू हेर्ने आँखाहरूले अब हामीले आफ्नो राष्ट्र, आफ्नो देशलाई हेर्नुपर्छ। हामीले आफूलाई मात्रै हेर्ने होइन, आफ्नो मात्रै राम्रो होस् भन्ने होइन, देशको राम्रो होस्, आफ्नो राष्ट्रको राम्रो होस्। देश राम्रो भएपछि त हामी राम्रो भइहाल्छौँ नि होइन। त्यही भएर आफू हेर्ने आँखाहरूले अब हाम्रो चाहिँ देश अथवा राष्ट्र हेर्नुपर्छ भनेर यसरी हामीले लेख्न सक्छौँ है। ल, अब अर्को अभ्यासमा जाउँ। अभ्यास नम्बर 3 मा खाली ठाउँभरि कविताका हरफ पुरा गर भनेको छ। अब यहाँ हामीलाई कविताको जुन हरफ छ, एउटा हरफ यहाँ टिपेर ल्याइएको छ। अब यो खाली ठाउँ भर्नु पर्ने छ हामीलाई। अब हेर्नुहोस्, हामीले कविता त पढिसकेका छौँ, त यो भरौँ। पाखाभरि लालुपते आँखाभरि छाया। त यहाँ केही पनि हुँदैन होइन। पाखाभरि लालुपाते, यहाँ चाहिँ हुन्छ आँखाभरि, आँखाभरि छाया। त्यस्तै नभेटिने रूप तर नमेटिने माया, नभेटिने रूप तर नमेटिने माया। माटोसित यस्तो माया लाउँ एकपाली, माटोसित यस्तो माया लाउँ एकपाली। मुटुभित्र बगाइराख मेची महाकाली। त के हुन्छ यहाँ? मुटुभित्र बगाइराख मेची महाकाली। ल, यसरी हामीले यो कविताको हरफलाई पुरा गर्न सक्छौँ, खाली ठाउँ भर्न सक्छौँ है त। अब अर्को अभ्यासमा जाउँ। व्याख्या गर भनेर भनेको छ। त यहाँ एउटा कविताको पङ्क्ति दिएको छ, यसलाई चाहिँ हामीले व्याख्या गर्नुपर्नेछ, विश्लेषण गर्नुपर्नेछ, वर्णन गर्नुपर्नेछ, डिस्क्राइब अथवा एक्सप्लेन गर्नुपर्नेछ। त हेरौँ यहाँ के छ। सारङ्गीका स्वरहरू सङ्गीत फेर्ने गर, आफू हेर्ने आँखाहरू देश हेर्ने गर भनेर भनेको छ। त यो पङ्क्तिलाई हामीले
के गर्नुपर्ने छ त व्याख्या गर्नुपर्ने छ। त व्याख्या गर्दा के गर्नुपर्ने छ तपाईँले जतिखेर पनि भन्दा जहिले पनि कविताको शीर्षक लेख्नु पर्यो र त्यो कविताका कवि को हुन् हैन, उनको जन्म पनि तपाईँले लेख्न सक्नुहुन्छ। साथसाथै कविले लेखेका जुन कृतिहरू छन्, रचना गरेका जुन कृतिहरू छन् त्यसको बारेमा पनि थोरै कुरा तपाईँहरूले लेख्नुपर्ने हुन्छ। ठिक छ। अनि यो हाम्रो कविताले भन्न खोजेको कुरा के हो त्यो लेख्नुपर्ने हुन्छ। अनि त्यसपछि बल्ल यो कुरालाई हामीले व्याख्या विश्लेषण गर्नुपर्ने हुन्छ। त यसको कसरी लेख्ने भन्दाखेरि हेर्नुहोस्, यो पङ्क्ति अथवा उक्त हरफ नेपाली कक्षा 8 को नेपाली किताबको श्रीप र श्रम भन्ने कविताबाट लिएको हो। यस कविताका कवि क्षेत्रप्रताप अधिकारी हुन्। उनको जन्म विक्रम सम्वत 1979 चैत्र महिनामा भएको हो। उनले चाहिँ रहर लागेर गाउँबेसीका गीत, पहाडदेखि पहाडसम्म, नफुलेका फुलहरू जस्ता कविताहरूको रचना गरेर नेपाली साहित्यलाई धन्य बनाएका छन्। यस कविताको चाहिँ सारमा कविले श्रम र सिपले देशलाई सजाउन सके नेपालको मुहार फेरिने सुनिश्चित छ भन्ने मार्मिक अभिव्यक्ति प्रस्तुत गरेका छन्। आफ्नो कर्णप्रिय सङ्गीत र स्वरहरूलाई परम्परित मागी खाने ढाँचाबाट रूपान्तरण गरी राष्ट्र निर्माणको मूलधारसँग जोड्नुपर्छ। आफ्नो निजी स्वार्थलाई त्यागेर चाहिँ राष्ट्रिय स्वार्थ अथवा देशको कल्याणका लागि हामी अघि बढ्नुपर्छ। मै खाऊँ मै लाऊँ, मेरै मात्रै राम्रो होस्, मेरै मात्रै उद्धार होस्, मैले मात्रै धेरै पैसा कमाऊँ भन्ने जुन यस्तो मानिसको स्वार्थ भावना छ, यस्तो भावनालाई सबै मानिसहरूले त्याग्नुपर्छ र आफ्नो देशको चाहिँ हितको लागि हामीले काम गर्नुपर्छ। हामीले आफ्नो विचारलाई, आफ्नो हेराइलाई, आफ्नो मान्यताहरूलाई परिवर्तन गरेर देश विकासमा सेवा पुर्याउने काम गर्नुपर्छ। मानिसहरूको श्रम र सिपको चाहिँ सम्मान गराउने र गर्नुपर्ने हुन्छ। त हामीले पनि चाहिँ श्रम गरेर, मेहनत गरेर, परिश्रम गरेर चाहिँ आफूमा सिपको विकास गरी आफ्नो देश आफै बनाउनु पर्छ भन्ने कुरा यहाँ तपाईँले लेख्न सक्नुहुन्छ। यसरी व्याख्या गर्न सक्नुहुन्छ है त। अब अर्को अभ्यासमा जाउँ। अभ्यास नम्बर 5 छ, तलका प्रश्नहरूको उत्तर लेख भनेर भनेको छ। अब हेर्नुहोस्, यहाँ प्रश्नहरू सोधिएको छ। कवितामा टारीभरि र बारीभरि सिप रोप्न किन भनिएको हो भनेको छ। त आफ्नो टारीभरि, आफ्नो बारीभरि चाहिँ सिप रोप्नु पर्ने छ भन्नुको मतलब जुन आफ्नो बारीमा चाहिँ आफैले खेती किसानी गर्नुपर्ने हुन्छ हैन। भन्नुको मतलब के हो त, हामीले आफूमा सिपको विकास गर्नुपर्छ हैन। सिप भनेको चाहिँ के भन्दाखेरि कुनै पनि काम गर्न सक्ने क्षमतालाई हामी भन्छौँ सिप। त्यही भएर अब कवितामा टारीभरि र बारीभरि सिप रोप्न किन भनिएको हो भन्दा यसरी उत्तर लेख्न सक्नुहुन्छ। अलिकति चाहिँ 3-4 लाइन हुने गरी तपाईँहरूले उत्तर लेख्नु होला। सिप र श्रम भनेका चाहिँ सिर्जनाका पूरकहरू हुन्। सिप, श्रम र सिर्जनाले चाहिँ देशमा विकास र परिवर्तन ल्याउँछ। कुनै पनि कुरा रचना गर्नको लागि, सिर्जना गर्नको लागि सिप आवश्यक पर्दछ। त्यसैले यहाँ टारी र बारीभरि सिप रोपेर नयाँ सिर्जना उमार्न प्रतीकका रूपमा भएकाले चाहिँ कवितामा टारीभरि सिप रोप्नु भनिएको हो भनेर हामीले यसरी लेख्न सक्छौँ है। अर्को प्रश्नमा जाउँ। कविताको दोस्रो श्लोकमा मर्नुभन्दा अघि के गर्नुपर्छ भनेर यहाँ भनिएको छ। अब यहाँ हेर्नुहोस्, हामी पढौँ। दोस्रो श्लोकमा के भनेको छ भन्दा, यस्तो आशिक देऊ बरु छिटो मरि गएस्, तर माथि हिमालयमा चुली थप्ने भएस् भनेर भनेको छ। त यसको अर्थ के हो भने, हे नेपाल आमा, हे मेरो देश, मलाई एउटा यस्तो आशीर्वाद देऊ कि म छिटो मरे पनि आफ्नो देशको नामलाई उच्च बनाउन सकूँ, आफ्नो हिमालमा चुली थप्ने भएस् भनेको छ। भन्नुको मतलब आफ्नो देशलाई समृद्धिको बाटोमा चाहिँ अघि बढाउन सकूँ, आफ्नो देशको नामलाई चाहिँ उच्च स्थानमा, राम्रो काम गरेर उच्च स्थानमा चाहिँ माथि उठाउन सकूँ
भन्ने कुरा यहाँ भनिएको हो। त्यही भएर कविताको दोस्रो श्लोकमा मर्नुभन्दा अघि के गर्नुपर्छ भनेको छ त कविताको दोस्रो श्लोकमा मर्नुभन्दा अगाडि आफ्नो देशको नामलाई उठाउनुपर्छ। कडा मेहनत परिश्रम गरेर श्रम गरेर शिवको विकास गरेर चाहिँ आफ्नो देशको सेवामा हरदम हामीले लागिराख्नुपर्छ। आफ्नो देशको नामलाई उच्च स्थानमा पुर्याउनु पर्दछ। हिमालमा चुली थप्ने काम गर्नुपर्दछ। नयाँ कीर्तिमान कायम गर्ने काम गर्नुपर्दछ भनिएको छ भनेर यसरी लेख्न सक्नुहुन्छ है। ल अर्को जाउँ। हामीले हाम्रो सिप र श्रमलाई किन देशका लागि खर्चिनुपर्छ भनेर भनेको छ। त हामीले आफ्नो सिप र आफ्नो श्रमलाई किन देशको लागि खर्चिनुपर्छ भन्नुहोस् त भन्दा आफ्नो देशको विकास गर्नको लागि, आफ्नो देशको उन्नति प्रगति गर्नको लागि, आफ्नो देशलाई चाहिँ इन्डिपेन्डेन्ट बनाउनको निम्ति, बलियो बनाउनको निम्ति, समृद्ध बनाउनको निम्ति चाहिँ हामीले आफ्नो सिप र श्रमलाई चाहिँ देशको लागि खर्चाउनुपर्छ। किनकि हामीले आफ्नो सिप र श्रमलाई चाहिँ देशको लागि खर्च्यौँ भने देश के हुन्छ त बलियो हुन्छ, सक्षम हुन्छ, देश विकसित हुन्छ र प्रत्येक नागरिकको चाहिँ यो सिप र श्रम भनेको के हो त उसको प्रतिष्ठाको आधार हो, उसको रोजगारीको आधार हो है। त्यसैले यसको उत्तर के लेख्न सकिन्छ भन्दा हामीले हाम्रो सिप र श्रमलाई किन देशका लागि खर्चिनुपर्छ भन्दा हामीले आफ्नो देशलाई विकास गर्न, उन्नतिको मार्गमा अगाडि बढाउन, समृद्ध पार्न, बलियो बनाउन चाहिँ आफ्नो सिप र श्रमलाई देशको लागि खर्चिनुपर्छ। यदि हाम्रो देश बलियो, सक्षम र विकास भयो भने हामी आम नेपाली खुसी हुन्छौँ, अरूमा निर्भर हुनु पर्दैन भनेर हामीले यसरी लेख्न सक्छौँ। त्यस्तै गरिकन तपाईँले यहाँ के थप्न सक्नुहुन्छ भन्दा सिप र श्रम भनेको चाहिँ हरेक नागरिकको, हरेक व्यक्तिको प्रतिष्ठा र रोजगारीको आधार हो भनेर पनि तपाईँहरूले यहाँ लेख्न सक्नुहुन्छ है त। अब अर्को प्रश्नमा जाउँ। सिप र श्रम कविताको मुख्य भाव के हो भनेर भनेको छ। त यसको मुख्य भाव के हो भन्दाखेरि हामी आम नेपाली जनताले आफ्नो निजी स्वार्थलाई त्यागेर चाहिँ कडा मेहनत र परिश्रम गरी सिपको विकास गर्नुपर्दछ र त्यो सिपको प्रयोग गरेर आफ्नो देशलाई सेवा गर्नुपर्दछ, आफ्नो देशलाई उन्नतिको मार्ग, प्रगतिको मार्ग, समृद्ध बनाउनतिर अघि बढ्नुपर्दछ। हामीले आफ्नो देशलाई आत्मनिर्भर बनाउनु पर्दछ भन्ने यस कविताको मुख्य भाव हो भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ है। ल त यी प्रश्नहरूको उत्तर मैले यहाँ भनिसकेको छु। तपाईँहरूले यी प्रश्नहरूको उत्तर ध्यान दिएर सुन्नुहोला र आफ्नो कापीमा उतार्नुहोला। तपाईँले यी प्रश्नहरूको उत्तर लेख्दा केही कुराहरू थपघट गर्न पनि सक्नुहुन्छ है। अब हामी अर्को अभ्यासमा जाउँ। यहाँ शब्द भण्डारको अभ्यास छ। त हेरौँ के छ। 6 नम्बरको अभ्यास छ। हेर्नुहोस्, मिल्ने अर्थ छानेर जोडा मिलाऊ भनेको छ। अब यहाँ हामीलाई शब्दहरू दिएको छ। अब यो शब्दहरूसँग मिल्ने अर्थ चाहिँ छानेर हामीले जोडा मिलाउनु पर्नेछ। हेरौँ है। पहिलो शब्द छ आँखा। त आँखाको उस्तै अर्थ भनेको के हो त नयन है। त्यही भएर तपाईँले यसरी लेख्न सक्नुहुन्छ। आँखा भनेको के हो त नयन। अर्कोमा जाउँ। माया। माया भनेको प्रेम है। त माया भनेको यसरी प्रेम। अर्कोमा जाउँ। आशिक भनेको छ। आशिक भनेको के हो आशीर्वाद है। त यसरी लेख्न सक्नुहुन्छ। आशिक भनेको आशीर्वाद। ल अर्कोमा जाउँ। किरण भन्ने शब्द छ। किरण भनेको के हो त प्रकाश है। किरण भनेको प्रकाश अथवा ज्योति। त किरण शब्दको अर्थ यहाँ के छ प्रकाश है। यसरी तपाईँहरूले शब्द र अर्थलाई लेख्नु होला है आफ्नो कापीमा। ल अब अर्कोमा जाउँ। अर्को अभ्यासमा उल्टो अर्थ छानेर जोडा मिलाऊ भनेको छ। त उल्टो अर्थ, विपरीतार्थी अर्थ चाहिँ छानेर हामीले जोडा मिलाउनु पर्नेछ। जस्तो
घामको छाया हैन, मर्नुको बाँच्नु हैन, उल्टो अर्थ। त हेरौँ, वारी, वारीको उल्टो अर्थ के हुन्छ त? पारी हो। ल त लेख्न सक्नुहुन्छ तपाईँले यसरी, यो चाहिँ वारीको पारी। अर्कोमा जाउँ, सपना, सपनाको के हुन्छ त? विपना हैन, उल्टो अर्थ। त सपना सपनाको विपना। अर्कोमा जाउँ, उठ, उठको के हुन्छ त? सुत, उल्टो अर्थ है, उठको सुत। अर्कोमा जाउँ, माया, मायाको के हुन्छ त? घृणा, उल्टो अर्थ है, मायाको घृणा। ल यसरी लेख्नु होला। त्यस्तै अर्को जाउँ, घाम, घामको के हुन्छ त? छाया है, घामको हुन्छ छाया। यसरी उल्टो अर्थहरू तपाईँले लेख्न सक्नुहुन्छ है। अब अर्को अभ्यासमा जाउँ। 8 नम्बरको अभ्यास हेर्नुहोस्, अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर भनेर भनेको छ। अब यहाँ हामीलाई शब्दहरू दिएको छ, यी शब्दहरूलाई प्रयोग गरेर हामीले चाहिँ वाक्य बनाउनु पर्नेछ र यी शब्दहरूको चाहिँ अर्थ स्पष्ट हुने गरी, अर्थ खुल्ने गरी, क्लियर छर्लङ्ग हुने गरी चाहिँ हामीले वाक्य बनाउनु पर्छ है। ल हेरौँ, सिप भनेको छ। त सिपलाई प्रयोग गरेर, सिपलाई अङ्ग्रेजीमा स्किल भन्छ है, त यो सिपको प्रयोग गरेर हामीले के गर्नुपर्नेछ त? वाक्य बनाउनु पर्नेछ। त्यसैले लेख्न सक्नुहुन्छ, हामीले कडा मेहनत र परिश्रम गरेर आफूमा सिपको विकास गर्नुपर्दछ भनेर यसरी लेख्न सक्नुहुन्छ। अर्कोमा जाउँ, पाखुरा भनेको छ। पाखुरा भनेको चाहिँ जुन हाम्रो हात छ त्यसलाई हामीले पाखुरा भन्छौँ। त्यसको के वाक्य बनाउन सक्छौँ भन्दाखेरि, हामीले आफ्नो पाखुराद्वारा मेहनत र परिश्रम गरेर, श्रम गरेर आफ्नो देश बनाउनु पर्छ, यसरी वाक्य बनाउन सक्छौँ है। ल अर्को शब्दमा जाउँ, मुटु भन्ने शब्द छ। त मुटु भनेको चाहिँ हाम्रो जुन मन छ हैन, हर्ट भनेर भन्छौँ यसलाई हामी अङ्ग्रेजीमा। त मुटु भनेको मन अथवा दिल। त्यसैले मुटुको हामीले के वाक्य बनाउन सक्छौँ भन्दा, हामीले आफ्नो मुटुलाई दह्रो बनाउनु पर्छ र राष्ट्र सेवामा अघि बढ्नुपर्छ, यसरी वाक्य बनाउन सक्नुहुन्छ। अर्को जाउँ, सारङ्गी। सारङ्गी भनेको एक प्रकारको बाजा हो। त्यसैले हामीले यसको के वाक्य बनाउन सक्छौँ भन्दाखेरि, रामको बिहेमा पल्ला घरका साइला दाइले सारङ्गी बजाउनु भएको थियो, यसरी पनि वाक्य बनाउन सक्नुहुन्छ है। ल अर्कोमा जाउँ, सपना। त यसको के वाक्य बनाउन सकिन्छ भन्दा, हामीले आफ्नो देश समृद्ध बनाउनको लागि सपना देख्नुपर्छ, यसरी हामीले वाक्य बनाउन सक्छौँ। ल अब अर्कोमा जाउँ। अर्को अभ्यास चाहिँ हेर्नु, शुद्धसँग उच्चारण गर भनेर भनेको छ। त हामीलाई यहाँ शब्दहरू दिएको छ, यसलाई शुद्धसँग उच्चारण हामीले गर्नुपर्ने छ। त हेरौँ, मर्स्याङ्दी, के अरे? मर्स्याङ्दी लेख्नुहोस्, म सँगसँगै भन्नुहोस् है, मर्स्याङ्दी। ल अर्को जाउँ, सिर्जना हैन, सिर्जना। सिर्जना भनेको रचना, कुनै नयाँ कुराको निर्माण गर्ने कामलाई सिर्जना भन्छौँ। अर्कोमा जाउँ, अङ्गालेर। अङ्गालेर भनेको अङ्कमाल गरेर हैन। अर्को अन्तिम शब्द छ, सङ्गालेर। सङ्गालेर, सङ्गालेर भनेको चाहिँ एकदम सुरक्षित राखेर भनेर भन्न खोजेको है। ल अब अर्को अभ्यासमा जाउँ, 10 नम्बरको अभ्यासमा। तल दिएका शब्दलाई सच्याएर लेख भनेर भनेको छ। अब यहाँ हामीलाई शब्दहरू दिएको छ जुन चाहिँ अशुद्ध छ, यिनीहरूलाई चाहिँ हामीले सच्याएर आफ्नो कापीमा लेख्नुपर्ने छ। त हेरौँ, पहिलो शब्द छ यस्तो। त यसलाई कसरी लेख्ने भन्दा, ए लेख्ने होइन, य लेख्ने हो है, यस्तो, यसरी। अर्कोमा जाउँ, स्वरहरू भनेको छ। त कसरी लेख्ने? यो अशुद्ध छ, आदि स, व अनि र,
स्वरहरू यसरी लेख्ने, स्वरहरू होइन स्वरहरू। अर्कोमा जाउँ, बतुलेर भनेको छ, बतुलेर होइन के हो, बटुलेर, के हो अरे, बटुलेर, बटुलेर यसरी। त्यस्तै अर्कोमा जाउँ, बारीभरि भनेको छ, त बारीभरि कसरी लेख्छन् हामीले, त ब लेख्छौँ है, व लेख्दैनौँ, ब लेख्छौँ, यसरी लेख्नु पर्यो, बारीभरि। यो भरिको जुन रीमा इकार छ त्यो चाहिँ ह्रस्व हुन्छ है, यसरी तपाईँहरूले लेख्नु पर्यो। ल अब अर्को अन्तिम अभ्यास छ, हेर्नुहोस् यो शब्द भण्डारको। कविताको तेस्रो श्लोक कापीमा सारेर शिक्षकलाई देखाऊ भनेर हामीलाई यहाँ भनेको छ। जुन कवितामा तेस्रो श्लोक छ, पाखाभरि लालुपाते आँखाभरि छाया, नभेटिने रूप तर नमेटिने माया, माटासित यस्तो माया लाउँ एक पाली, मुटुभित्र बगाइराख मेची महाकाली। हो यो श्लोकलाई चाहिँ तपाईँहरूले आफ्नो कापीमा सार्नु होला, लेख्नु होला र आफ्नो शिक्षकलाई देखाउनु होला। यसरी लेख्नुभयो भने तपाईँको जुन लेखन अभ्यास हुन्छ होइन त्यसको वृद्धि हुन्छ। तपाईँहरूले छिटो लेख्न सक्नुहुन्छ, शुद्धसँग लेख्न सक्नुहुन्छ, राम्ररी लेख्न सक्नुहुन्छ। तपाईँहरूको जुन ह्यान्डराइटिङ छ अक्षरहरू पनि सुध्रिन्छ है। त्यसैले यो लेख्ने काम तपाईँहरूले गर्नुहोला र आफ्नो शिक्षकलाई देखाउनु होला। त जुन अब चाहिँ हामी यो कार्यमूलक व्याकरणलाई हेर्दैनौँ, यो कार्यमूलक व्याकरणको अभ्यास चाहिँ म तपाईँलाई एकैचोटि जुन व्याकरणमा हामी नाम सर्वनाम विशेषण क्रिया विशेषणहरू छ त्यसको भिडियो बनाएर हालिदिन्छु, त्यो भिडियो तपाईँहरूले हेर्नुहोला है त। त आजको लागि यति नै गरौँ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिन भने नबिर्सनुहोला र यो एउटा नम्बर टिप्नुहोस् 9849595895 98 495 95 8 95। त तपाईँहरूलाई कुनै समस्या आइपऱ्यो, केही कुरा बुझ्नु भएन अथवा जान्नु भएन, तपाईँहरूलाई नोट्सहरू चाहिएको छ भने यो नम्बरको भाइबर, टेलिग्राम र व्हाट्सएपमा हामीलाई म्यासेज गर्नुहोला। साथसाथै तपाईँहरूले हामीलाई चाहिँ टिकटकमा, फेसबुकमा, ट्विटरमा र इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुन्छ। टिकटकमा, फेसबुकमा, ट्विटर र इन्स्टाग्राममा तपाईँहरूले नेपाल अनलाइन स्कुल लेखेर सर्च गर्नुहोस् र हामीलाई फलो गर्नुहोस्, किनकि हामीले त्यहाँ चाहिँ यो पाठ पढाएका भिडियोहरू सबै हालेका छौँ। साथसाथै तपाईँहरूलाई त्यो बिएलईको एक्जाममा सोध्न सक्ने खालका क्वेसन्सहरूको सेटहरूको पनि भिडियो बनाएर हालेका छौँ। त्यो भिडियो तपाईँले हेर्नुभयो भने आफ्नो एक्जाममा एकदम राम्रो मार्क्स ल्याउन सक्नुहुन्छ। त्यसका साथसाथै हामीले चाहिँ यो टिकटक, फेसबुक, ट्विटर र इन्स्टाग्राममा चाहिँ विद्यार्थीहरूलाई रचनात्मक क्रियाकलापहरू, सृजनात्मक क्रियाकलापहरू पनि गराउँछौँ, जस्तो कि हाजिरी जवाफ प्रतियोगिता चाहिँ, यो कथा लेखन प्रतियोगिता, निबन्ध लेखन प्रतियोगिता, गायन प्रतियोगिता, नृत्य प्रतियोगिता, यस्ता प्रतियोगिताहरू हामी गराउँछौँ र हामीले विद्यार्थीलाई चाहिँ उपहारको अथवा भनौँ पुरस्कारको पनि व्यवस्था गरेका छौँ विद्यार्थीहरूको उत्साह बढाउनको निम्ति। त्यसैले तपाईँहरूले ती क्रियाकलापहरूमा भाग लिएर चाहिँ आफ्नो सृजनात्मक कलालाई, रचना गर्ने कलालाई बढाउनु होला भनेर म तपाईँहरूलाई सुझाव दिन्छु र उचित पुरस्कार र उपहार पनि तपाईँहरूले त्यहाँबाट जित्न सक्नुहुन्छ। त यति भन्दै म आज बिदा लिन चाहन्छु। तपाईँहरूले यो भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि हृदयबाट धेरै धेरै धन्यवाद। हाम्रो यो भिडियोलाई लाइक, सब्सक्राइब र सेयर गर्न भने नबिर्सनुहोला। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।